नीति 24 हिन्दू बौद्ध लगायत पौरस्त्य दर्शन सभ्यता संस्कृति लगायतको केन्द्रबिन्दु बनाई पूर्वीय दर्शन पूर्वीय चिन्तन मौलिक दर्शन एवं परम्परागत परम्परा आयुर्वेद योग प्राकृतिक चिकित्सा मानविकी समाजशास्त्र मानवशास्त्र जैविक विविधता पर्यटन जडीबुटी लगायत सम्पदामा आधारित अध्ययन तथा अनुसन्धानको व्यवस्था मिलाउने हिन्दू बौद्ध लगायतका पौरस्त्य दर्शन सभ्यता संस्कृति लगायतको केन्द्रबिन्दु बनाई पूर्वीय दर्शन पूर्वीय चिन्तन मौलिक दर्शन एवं परम्परा आयुर्वेद योग प्राकृतिक चिकित्सा आदि विषयको अध्ययन तथा अनुसन्धान केन्द्रको विषयमा गरिनेछ विकास गरिनेछ। त्यसैगरी योग ध्यान र दर्शनको अध्ययन र अभ्यासलाई विद्यालयमा मात्र सीमित नराखी राष्ट्रिय अभियान र जनसांस्कृतिक रूपमा देशभरि सबै नागरिकमा विस्तार गर्दै यसका लागि सामुदायिक सिकाइ केन्द्र खुला विद्यालय तथा विश्वविद्यालय पुस्तकालयको सञ्जाल विस्तार गरिनेछ। नेपालको आफ्नै मौलिक कला र संस्कृति चित्रण मूर्तिकला काष्ठकला प्रस्तरकला परम्परागत कला एवं प्रविधि विविध वाद्यवादन विभिन्न गीत सङ्गीत तथा नृत्यलाई समेटेर विशिष्टतामा आधारित कला तथा संस्कृति विश्वविद्यालय वा एकाडेमिक मार्फत विदेशी विद्यार्थीहरूलाई आकर्षित गरिनेछ। त्यसैगरी नीति 25 अनुसन्धान तथा विकासमा लगानी बढाउने र यस्तो लगानी आधारभूत तथा वैज्ञानिक अनुसन्धान र व्यावहारिक एप्लाइड अनुसन्धानका निम्ति सार्वजनिक निजी क्षेत्रका उद्योगहरू एवं अन्य शैक्षिक एवं प्राज्ञिक क्षेत्रहरूबीच सहकार्य गर्ने र अनुसन्धानलाई विकाससँग जोड्न अनुसन्धान संस्था र उत्पादन संस्थाबीच साझेदारी गराउने विश्वविद्यालय अनुसन्धान प्रतिष्ठान र औद्योगिक प्रतिष्ठानहरूबीच सहकार्य गरी औद्योगिक प्रतिष्ठानहरूलाई अनुसन्धान र विकासमा लगानी गर्न प्रोत्साहित गरिनेछ। विभिन्न निकायहरू अन्तर्गत सेवा प्रदान गर्दै आएका प्रयोगशालाहरूलाई सुदृढ गरी राष्ट्रिय स्तरका अनुसन्धानशाला बनाइनेछ। हालको संस्थागत संरचनामा सुधार गरी त्यस्ता अनुसन्धान केन्द्रहरूको प्राज्ञिक संस्था अन्तर्गत रहने व्यवस्था गरिनेछ। उच्च पर्वतीय पारिस्थितिक प्रणाली जलस्रोत जस्ता नेपालको विशेषता रहेका विषयमा अन्तर्राष्ट्रिय स्तरको उत्कृष्ट अनुसन्धान केन्द्रहरू स्थापना तथा विकास गरी त्यस्ता विषयलाई राष्ट्रको पहिचान क्षेत्र बनाइनेछ। कृषि जनस्वास्थ्य साना उद्योग ऊर्जा यातायात र आवास जस्ता विषयहरू र सूचना प्रविधिमा विकासात्मक मुलुक र व्यावहारिक अनुसन्धान अनुशेषण गर्न प्रविधि विकास र उपयोगमा सहयोग पुर्याउन नवप्रवर्धन केन्द्रहरूको स्थापना गरिनेछ। विश्वविद्यालय अन्तर्गतका अनुसन्धान संस्थाहरूलाई स्वायत्त र आत्मनिर्भर अनुसन्धान संस्थाका रूपमा विकास गरिनेछ। अनुसन्धान तथा विकासवादी कार्यलाई प्राथमिकताका साथ व्यवस्थित गर्न केन्द्र प्रदेश र स्थानीय तहबीच साझेदारी र सहकारी गर्न सक्ने गरी आवश्यकता र सम्भावनाका आधारमा अनुसन्धान संयन्त्रको स्थापना गरिनेछ र अनुसन्धानका गतिविधिहरूलाई पाठ्यक्रम र पाठ्यसामग्रीको विकास शिक्षक तयारी विकास एवं तालिम शिक्षण सिकाइ र मूल्याङ्कन हो अभिन्न अङ्गका रूपमा अवलम्बन गर्ने पद्धतिको विकास गर्ने र शिक्षक र विद्यार्थीहरूमा अनुसन्धान संस्कारको विकास गर्ने व्यवस्था गरिनेछ। अनुसन्धान दक्ष जनशक्तिको विकासका निम्ति तालिम प्रशिक्षण जस्ता कार्यक्रम सञ्चालन गर्ने र त्यसबाट उत्पादित जनशक्तिले आफ्नो क्षमता अभिवृद्धि गर्न स्वाध्ययन एवं अनुसन्धान गर्ने संस्कार विकास गरिनेछ। सरकारी कोषबाट गरिने अनुसन्धानको लागि विश्वविद्यालयहरूलाई संयुक्त प्रतिस्पर्धामा जान सक्षम बनाउने र त्यसरी विश्वविद्यालयले सञ्चालन गर्ने अनुसन्धानमा विद्यार्थीहरूलाई संयुक्त परिचालन गरिनेछ। अनौपचारिक जीवन पर्यन्त परम्परागत र खुला शिक्षा 2/12 नीति 26 राष्ट्रिय पुस्तकालयहरूको क्षमता अभिवृद्धि गर्दै सामुदायिक पुस्तकालय र सामुदायिक सूचना केन्द्रलाई सामुदायिक सिकाइ केन्द्रसँग जोडेर सुदृढ सामुदायिक सिकाइ तथा स्रोत केन्द्रको रूपमा विकास गरी आजीवन सिकाइ र निरन्तर शिक्षाको केन्द्र बनाउने देशभरि सञ्चालित सामुदायिक तथा सार्वजनिक पुस्तकालय तथा वाचनालयहरूलाई राष्ट्रिय प्रणालीमा आबद्ध गरी तिनीहरूको संरक्षण सुदृढीकरण एवं विकास गर्ने र पुस्तकालय तथा वाचनालयको पहुँच नपुगेका स्थानमा योजनाबद्ध रूपमा विस्तार गर्दै लगिनेछ। सामुदायिक तथा सार्वजनिक पुस्तकालयको तथ्याङ्क अद्यावधि गरी स्पष्ट मापदण्डका आधारमा तिनीहरूको वर्गीकरण गर्ने तथा स्थानीय प्रदेश र सङ्घीय सरकारको व्यवस्थापन
लगानी र रेखदेखमा सञ्चालनको व्यवस्था मिलाइनेछ। प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा सार्वजनिक पुस्तकालयको स्थापना गरी आधुनिक सूचना तथा सञ्चार प्रविधियुक्त बनाइनेछ। पुस्तकालयलाई जीवनोपयोगी, जनोपयोगी, सेवामुखी र आत्मनिर्भर बनाउँदै लैजाने एवं यस्ता पुस्तकालयबाट स्थानीय तहबाट सबै वडाहरूमा सेटेलाइट पुस्तकालय तथा घुम्ती पुस्तकालय सेवा सञ्चालन गरिनेछ। आधारभूत तहदेखि उच्च शिक्षासम्म सबै शैक्षिक संस्थाहरूमा पुस्तकालय विकास, व्यवस्थापन तथा सञ्चालनको मापदण्ड तयार गरी पर्याप्त सन्दर्भ सामग्री सहितका पुस्तकालयहरू स्थापना गरिनेछ। आजीवन सिकाइ तथा निरन्तर शिक्षाको लागि स्थानीय तहको प्रत्येक वाडामा सामुदायिक सिकाइ केन्द्र स्थापना गरी आवश्यकता अनुसार विस्तार तथा सुदृढीकरण गरिनेछ। नीति 27 अनौपचारिक, खुला र परम्परागत विद्यालयबाट प्रदान गर्ने शिक्षालाई राष्ट्रिय शिक्षा प्रणालीमा आबद्ध गरी औपचारिक विद्यालय शिक्षाको समकक्षी बनाउने। साक्षर नेपाल घोषणा र शिक्षित नेपाल बनाउनमा केन्द्रित आजीवन सिकाइका कार्यक्रमहरू सञ्चालन गरिनेछ, खुला गरिनेछ। त्यसै गरेर खुला शिक्षाको अवसर बढाउनका निमित्त विद्यालय तथा खुला शिक्षण संस्थाको विस्तार गरिने र खुला विद्यालय तथा विश्वविद्यालयका विद्यार्थीहरूलाई लक्षित गरी मुक्ति, मल्टिमिडिया र अनलाइनमा आधारित सिकाइ सामग्री विकास गरिनेछ। खुला तथा दूर शिक्षाका कार्यक्रमहरू सञ्चालनमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई बढावा दिँदै यसलाई थप प्रभावकारी बनाउन छुट्टै शैक्षिक रेडियो तथा टेलिभिजन च्यानलहरूको सञ्चालन गरिनेछ। धार्मिक प्रकृतिका परम्परागत विद्यालयको नियमन र सहजीकरणका लागि गुरुकुल शिक्षा बोर्ड, मदरसा शिक्षा बोर्ड र गुम्बा शिक्षा बोर्ड गठन गर्न सकिनेछ। परम्परागत शिक्षा सम्बन्धी बोर्डले सम्बन्धित संस्थाको मूल प्रवाहीकरण र गुणस्तरीयताका लागि सबै तहका शिक्षाको मापदण्ड निर्धारण, पाठ्यक्रम निर्माण र परिमार्जन, ब्रिज कोर्स र समकक्षता निर्धारण लगायत समन्वय र सहजीकरण गर्ने व्यवस्था मिलाइनेछ। मौलिक दर्शन र ज्ञान प्रणालीलाई आधुनिक प्रकृति विज्ञान र समाज विज्ञानका स्थापित ज्ञान र सिद्धान्तहरूसँग यथोचित ढङ्गले तादात्म्यता मिलाएर लगिनेछ। छमा रहेको छ समावेशी र विशेष शिक्षा 2018। नीति 28 अपाङ्गता भएका बालबालिकाहरूको सिकाइ आवश्यकता पूरा गर्न समावेशी शिक्षा एवं विशेष शिक्षाको अवसर प्रदान गर्ने र जीवनोपयोगी तथा व्यावसायिक सिप विकासका लागि पाठ्यक्रम तथा पाठ्य सामग्री अनुकूल गर्ने। अपाङ्ग भएका, अशक्त र घरबाट विद्यालय आवाजजात गर्न असमर्थ तथा विद्यालयमा अध्ययन गर्न सक्ने बालबालिकाका लागि पाएक पर्ने स्थानमा आवश्यकताको आधारमा छात्रावास सहितको विशेष विद्यालय सञ्चालन गरिनेछ। अपाङ्ग भएका बालबालिकाहरूको अपाङ्गताको अवस्था हेरी सम्भव भएसम्म अन्य बालबालिकाहरूसँग बसेर सिक्न पाउने गरी समावेशी शिक्षाको व्यवस्था गरिनेछ। अपाङ्गता तथा फरक क्षमता भएका बालबालिकाहरूलाई आत्मनिर्भर बनाउनका लागि व्यावसायिक सिप सिक्ने अवसर प्रदान गरिनेछ। साधारण अवस्थाका बालबालिकासँग बसेर अध्ययन गर्न सक्ने अपाङ्गता भएका बालबालिकाहरूका लागि अपाङ्गताको प्रकृति र स्तर अनुसार आवश्यक पर्ने सामग्रीहरू जस्तै व्हिलचेयर, छडी, ब्रेल पुस्तक, सांकेतिक चित्र आदिको समुचित प्रबन्ध गरिनेछ। सबै प्रकारका अपाङ्गता भएका बालबालिकाहरू शारीरिक अपाङ्गता, सुनाइ अपाङ्गता, दृष्टि अपाङ्गता, स्वर र बोलाइ अपाङ्गता, मानसिक र मनोसामाजिक अपाङ्गता, बौद्धिक अपाङ्गता, अनुवंशीय रक्तस्राव अनि हेमोफिलिया सम्बन्धी अपाङ्गता, अटिज्म अपाङ्गता र बहु अपाङ्गताको पठन-पाठनमा सहजता ल्याउन शारीरिक तथा बौद्धिक क्षमता अनुसारको अपाङ्ग मैत्री भौतिक पूर्वाधार तथा सिकाइ वातावरणको प्रबन्ध गरिनेछ। सबै बालबालिकालाई सक्षम बनाउन बालबालिकाहरूको अवस्था र प्रकृति हेरी विशेष कक्षा तथा सुधारात्मक कक्षाको व्यवस्था मिलाइनेछ। त्यसैगरी अपाङ्गता भएका बालबालिकालाई सक्षम बनाउन बालबालिकालाई अवस्था र प्रकृति हेरी विशेष कक्षा तथा सुधारात्मक कक्षाको व्यवस्था मिलाइनेछ। अपाङ्गता भएका बालबालिका तथा व्यक्तिहरूको शिक्षा पाउने अधिकारलाई सुनिश्चित गर्न आवश्यक पाठ्यक्रम, पाठ्यपुस्तक तथा सर्वदृश्य सहयोग सामग्रीमा विविधीकरण गरिनेछ। त्यसैगरी सुस्त श्रवण भएका बालबालिका तथा
बालबालिकालाई साङ्गीतिक भाषा तथा दृष्टिबिन तथा न्यून दृष्टि भएका बालबालिकालाई ब्रेलिपीमा मात्र सीमित नगराई अन्य उपकरणको प्रयोगबाट सिक्न सक्ने सम्भाव्य विकल्पको खोजी गरी उपयुक्त अवसर प्रदान गरिनेछ। अपाङ्गताको प्रकृतिअनुसार लचिलो पाठ्यक्रम तथा पाठ्यपुस्तक वैकल्पिक सिकाइ सामग्री तथा शिक्षण विधिमा जोड दिनुको साथै विद्यार्थी मूल्याङ्कन प्रणालीलाई अपाङ्गता भएका बालबालिका अनुकूल बनाइनेछ। नीति 29 मा रहेको छ आर्थिक सामाजिक तथा सांस्कृतिक कारणले पछि परेका व्यक्तिहरूलाई शिक्षाको अवसर सुनिश्चित गर्न आरक्षण सकारात्मक विभेद र प्राथमिकता प्रोत्साहनका लगायत उपायहरू अवलम्बन गर्ने। विद्यालयको सेवा क्षेत्रभित्रका दलित जनजाति सीमान्तकृत र लोपान्मुख समुदायहरूको बाहुल्यता भएका विद्यालयहरूमा समुदायको भाषा पृष्ठभूमि बुझ्ने शिक्षाको व्यवस्था गर्न प्राथमिकता दिइनेछ। विद्यालयमा महिला शिक्षकको सहभागिता र वृद्धि गर्न विद्यमान आरक्षण तथा सकारात्मक विभेदका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। दलित अपाङ्गता भएका व्यक्ति आर्थिक रूपले विपन्न र सामाजिक रूपले पछि परेका समुदाय तथा क्षेत्र विशेष प्रतिभावान व्यक्ति र विशिष्टीकृत विषयमा आवश्यक जनशक्ति उत्पादनका लागि सङ्घ प्रदेश वा स्थानीय तहले पूर्ण वा आंशिक लगानी गरी शिक्षाको प्रवर्धन गरी व्यवस्था मिलाइनेछ। विद्यालयको नेतृत्वमा महिलाको प्रतिनिधित्व अभिवृद्धि गर्न क्षमता विकासमा जोड दिई प्रधानाध्यापकको नियुक्तिमा महिलालाई प्राथमिकता दिइने व्यवस्था अवलम्बन गरिनेछ। निश्चित समूहका सबैलाई दिने गरिएको विद्यमान छात्रवृत्ति व्यवस्थालाई पुनरावलोकन गरी गरिब तथा विपन्न केन्द्रित बनाउँदै लगिनेछ। निजी विद्यालयहरूमा छात्रवृत्तिमा अध्ययनरत विद्यार्थीले पनि उच्च शिक्षाको छात्रवृत्ति आरक्षण सिटमा प्रतिस्पर्धा गर्न पाउने व्यवस्था गरिनेछ। त्यसैगरी शिक्षाका सबै तहमा प्रारम्भिक बाल विकासदेखि उच्च शिक्षा तथा जीवनपर्यन्त शिक्षामा समावेशीकरण सम्बन्धी मुद्दा पहिचान गरी त्यसको उचित सम्बोधन गरिनेछ। सरकारी छात्रवृत्ति तथा विदेशी सरकारले नेपाललाई उपलब्ध गराउने छात्रवृत्ति सार्वजनिक तथा सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीलाई प्रदान गर्ने प्राथमिकता दिइनेछ। त्यसै गरेर आर्थिक रूपले विपन्न दुर्गम क्षेत्र र मानव विकास सूचकाङ्कमा पछि परेका क्षेत्र र वर्गलाई प्राथमिक दिँदै स्टेसनरी दिवा खाजा र पोसाक स्थानीय तहले नै क्रमशः निःशुल्क उपलब्ध गराउँदै जाने व्यवस्था मिलाइनेछ। बालबालिका छुवाछुतका कारण हुने मनोवैज्ञानिक प्रभाव र भेदभावलाई अन्त गर्न विद्यालयमा छुवाछुत तथा पूर्ण रूपमा उन्मूलन गर्दै सबैलाई समान व्यवहार र सिकाइमा समान अवसर प्रदान गर्न विद्यालय तथा शिक्षकहरूलाई पूर्ण जिम्मेवारी बनाइनेछ।